तपाईले मारेका मान्छेका छोराछोरीले नाति नातिनीहरूले यो उहाँले मावलबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। हिंसामा लागेर उत्पात मचाइरहेको माओवादीलाई जे पनि गर्न उहाँलाई छुट छैन। प्रधानमन्त्रीजीलाई चेतावनी दिन चाहन्छु, नेपाली कांग्रेस नविचार केही पनि नभएको कस्तो पार्टी बन्यो हेर्दा हेर्दै झन् साह्रो। एक जमानामा विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी, प्रजातन्त्र त भन्थ्यो त्यस बेला, आज त प्रजातन्त्र होइन प्रचण्ड भन्छ प्रजातन्त्रका सट्टा। नेपाली विवाद भन्थ्यो, अहिले प्रचण्ड पथ भन्न थालिसक्यो। कठै गरी माया लाग्छ कांग्रेसको हकीकत हेर्दा। अरू केही नभनौँ, आफ्नालाई काखा अरूलाई पाखा गर्ने, आफ्नालाई हँसाउने अरूलाई रुवाउने हिसाब मरेको बिरालो जस्तो भएर चल्ने होइन, जिउँदो बाघ जस्तो भएर एमाले अगाडि बढ्छ। राष्ट्रियताका मामलामा सुन काण्डका पछाडि भरिया समातेर हुँदैन। यत्रो कारोबार गर्ने व्यापारी को हो? प्रधानमन्त्री बाहिर जाँदा देशले भोगिरहेका, जनताले भोगिरहेका समस्या संसदमा छलफल हुन सक्दैन। सांसदहरूले सरकारको ध्यानाकर्षण गर्न सक्दैनन्, जनताका आवाजहरू त्यहाँ उठाउन सक्दैनन्। 17 दिनसम्म बन्द गर्नुपर्छ, ताला बन्द गर्ने आदेश दिएर जानु। 17 दिनसम्म। शक्ति विभाजित हुन सक्दछ, सत्य विभाजित हुँदैन। जनताका समस्यातिर, भोकमारीतिर, महँगी बढिरहेकोतिर, उद्योग धन्दा बन्द भइरहेकोतिर, व्यापारीहरू निराश र बन्द गरेर, उद्योगहरू बन्द गरेर, कारोबार बन्द गरेर दसैँ लाग्न आँटो। फाइल खोल्नुहोस्, गठबन्धनका को जानुहोस्, जेल जानुहोस्। नेकपा एमाले कुनै फाइल खोले पनि, केही गरे पनि नेकपा एमालेलाई त्यो फाइलसँग कुनै त्रास होइन। फाइल खोल भन्छ नेकपा एमाले सरकारलाई, फाइल खोल, कारबाही गर। कानुनको अपव्याख्या र दुरुपयोग गरेर अपराधीहरूलाई छोड्छ र विरोधीहरूलाई तर्कमान बनाउँछ। अलिकति रिस उठ्यो भने, सरकारको आलोचना गर्यो भने, सरकारका विरुद्ध बोल्यो भने तिम्रो सर्टिफिकेट जाली हो कि क्या हो भनेर एउटा सांसदलाई, मेडिकल कलेजहरू चलाइरहेको एउटा व्यक्तिलाई गैर कानुनी ढङ्गले गिरफ्तार गर्छ र थुनामा राख्छ। योभन्दा स्वेच्छाचारिता, योभन्दा संविधान विपरीत, योभन्दा उल्लङ्घनका कुराहरू के हुन्छ? एकजना ज्वाइँ साहब गेटमा आइपुग्नु भएछ, पालेले चिनेन। हजुर को भनेर सोधेछ। चिनेस्, पक भित्र गएर बताइदिन्छु। ए बा, भित्र गएर बताउने को हजुर भनेछ। भित्र त जाउँ। अनि फोन गर्यो भित्रबाट गुरुर मान्छेहरू आयो। बाबा बाबा यत्रो अनिष्ट ज्वाइँ साहब। जब षड्यन्त्रपूर्ण तरिकाबाट नेकपा एमालेको नेतृत्वको सरकारलाई हटाउने खालको काम भयो, त्यसपछि मुलुकमा सङ्कटका काला बादलहरू मडारिएका छन्। आज गठबन्धनका नाममा जुन सरकार बनेको छ, जनताको विकास र समृद्धिको आकांक्षालाई त्यसले तुषारपात गरेको छ र मुलुकलाई आर्थिक सङ्कटतर्फ, मन्दीतर्फ प्रवेश गराउने खालको काम गरेको छ। आर्थिक सङ्कटबाट बाहिर निकाल्न सक्ने तागत कुनै पार्टीमा छ भने त्यो नेकपा एमाले पार्टीमा मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ। पार्टी अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो। त्यति बेला हामीले नाकाबन्दीको सामना गरेर राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम गर्यौं। जति बेला हामी सरकारको नेतृत्वमा थियौं, लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्ने काम गर्यौं र एक प्रकारले भन्नुहुन्छ भने विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमध्ये नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएको थियो नेकपा एमालेको नेतृत्वको सरकार। नेपाली समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो। यसलाई पहिचानका नाममा जाति जातिमा विभाजन गर्ने कुरा केमार्थ स्वीकार्य हुन सक्दैन। जातीय विद्वेष फैलाउने प्रकारका प्रयत्नहरू भइरहेका छन्। सांस्कृतिक मूल्य मान्यताहरूलाई कमजोर पार्ने प्रयत्न भइरहेका छन्। सांस्कृतिक अतिवादका नाममा नेपाली समाजलाई फेरि द्वन्द्वतर्फ अगाडि बढाउने खालका प्रयत्नहरू भइरहेका छन्। धार्मिक अतिवादका नाममा नेपाली समाजलाई द्वन्द्वतर्फ अगाडि बढाउने प्रयत्न भइरहेका छन्। अर्कोतर्फ नेपाली समाजलाई स्वच्छन्दताका नाममा नेपाली समाजलाई अराजकतातर्फ लैजाने काम भइरहेका छन्। विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने हामीले राजनीतिक अस्थिरतामाथि विजय हासिल गर्नै पर्दछ। नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। नेकपा एमाले सरकारमा नरहँदाखेरि आज मुलुक सङ्कटतर्फ उन्मुख छ। नेपालको राष्ट्रिय राजनीतिमा हामी नेपालका राजनीतिक दलहरू
संघर्ष र बलिदानका प्रश्नमा हामी सदैव अगाडि रह्यौं। अधिकारको आन्दोलनका सन्दर्भका बारेमा सदैव हामीले जनताको परिवर्तनको आकांक्षाको नेतृत्व गर्यौं। नेपालको राजनीतिमा एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गरेको ऐतिहासिकतालाई पनि हामीले स्थापित गर्ने काम गर्यौं। तर विडम्बनाको कुरा मान्नु पर्दछ, दुनियाँमा एउटै राजनीतिक क्रान्ति पछाडि युगको परिवर्तन हुने गर्दछ। हामीले नेपाली समाजलाई परिवर्तन गर्ने प्रक्रियाको प्रभावकारी ढंगले भूमिका निर्वाह गर्न सकिराखेका छैनौं। निरंकुशता र तानाशाहीको लामो चक्रमा हामीले विचारको जगमा राष्ट्रव्यापी रूपमा संगठन बनाउने अवसर नपाउँदा, स्वाभाविक रूपमा धेरै राजनीतिक दलहरू अस्तित्वमा रहँदा, संसदीय लोकतान्त्रिक प्रणालीभित्र जनमत विभाजित भएको अवस्थामा कुनै पनि दलहरूले बलियो जनाधार प्राप्त गर्न नसक्दाखेरि हामी राजनीतिक अस्थिरताको दुश्चक्रबाट गुज्रिरहेका छौं। बहुदलीय व्यवस्था स्थापनाको 34 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरेको अवस्था रहेको छ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न नपाउने विडम्बनापूर्ण अवस्थाबाट हामी गुज्रेका छौं। त्यसैले मुलुकलाई अब अगाडि बढाउने हो भने अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। त्यस अर्थमा हाम्रो पार्टी नेकपा एमाले राजनीतिक ध्रुवीकरणका माध्यमबाट बलियो राजनीतिक शक्तिका रूपमा आफूलाई सुदृढ गर्ने अभियानमा जुटिरहेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यति बेला नेपालको राजनीतिमा जनताको रोजाइको पहिलो पार्टीका रूपमा नेकपा एमाले अहिले पनि रहेको छ। 77 जिल्ला मध्ये हामीले 44 जिल्लामा समानुपातिक तर्फ पहिलो स्थान हासिल गर्न सफल भएका छौं। 7 प्रदेशहरूमा 6 प्रदेशमा हामी समानुपातिक तर्फ पहिलो दल बन्न सफल भएका छौं। तर मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने हिसाबले नेकपा एमाले जनताको समर्थन प्राप्त गर्न सकिरहेको छैन। जबसम्म यो मुलुकमा बलियो राष्ट्रिय शक्तिका रूपमा हामीले हाम्रो पार्टीलाई सुदृढ गर्न सक्दैनौं, जनताको विकास र समृद्धिको आकांक्षालाई अगाडि बढाउने कुरा कठिन हुने रहेछ भन्ने कुरा हामीले अनुभूति गरेका छौं। विगतमा हामीले वामपन्थी आन्दोलनलाई एकताबद्ध गरिकन बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ नेकपा गठन गर्यौं। तर दुर्भाग्यको कुरा नेकपालाई एकताको प्रक्रियालाई पूर्णतामा पुर्याउन नसकिकनै अवसरवादी तत्त्वहरूले त्यसलाई विभाजित गर्ने काम गरे, असफल बनाउने काम गरे। अब नेताहरूका माध्यमबाट होइन, नेपालको वामपन्थी आन्दोलनमा भरोसा राख्ने कार्यकर्ताहरूका माध्यमबाट उनीहरूका भावनालाई जोडेर नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौं। अहिले कतिपय मानिसहरूले भन्ने गर्दछन् नेकपा एमाले सरकारको परिवर्तनको नेतृत्व गरिदिए हुन्थ्यो, सरकारको नेतृत्व गरिदिए हुन्थ्यो। नेकपा एमाले सरकारमा नरहँदाखेरि आज मुलुक संकटतर्फ उन्मुख छ। त्यस अर्थमा नेकपा एमाले राज्यको नेतृत्व गरिदिए हुन्थ्यो भन्ने प्रकारका अपेक्षाहरू राखिरहेका हामी सुन्ने गर्दछौं। तर हाम्रो ध्यान सरकारको परिवर्तनमा होइन, हाम्रो ध्यान स्वाभाविक रूपमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई सुदृढ गरिकन मुलुकमा राजनीतिक स्थायित्व हासिल गर्ने कुरामा केन्द्रित रहेको छ। हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले नेपाली राजनीतिका 3वटा चुनौतीहरूलाई सामना गर्नका लागि नेकपा एमाले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा आफ्ना विचारलाई सम्प्रेषण गर्दै आउनु भएको छ। पहिलो चुनौती हो राजनीतिक अस्थिरता र अराजकताको चुनौती। यो राष्ट्रलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने हामीले राजनीतिक अस्थिरतामाथि विजय हासिल गर्नै पर्दछ। बलियो राष्ट्रिय शक्तिका रूपमा हाम्रो पार्टीलाई सुदृढ गर्ने कामको नेतृत्व गर्नै पर्दछ। आज हाम्रो समाजमा जुन प्रकारको अराजकताको स्थिति छ, एक प्रकारले भन्ने भने सामाजिक अराजकताको स्थिति छ। यो सामाजिक अराजकतालाई राष्ट्रिय ताकतमा बदल्नका लागि हामीले समाजको मनोविज्ञानलाई बदल्नु जरुरी छ। नेकपा एमालेको नीतिको मान्यताका आधारमा हामीले नेपाली समाजलाई अराजकताबाट अनुशासनतर्फ
राष्ट्रको विकास र समृद्धिको सङ्कल्पतर्फ डोर्याउनु पर्ने आवश्यकता छ। अर्कोतर्फ हाम्रो समाजमा नेपालका मौलिक सांस्कृतिक मूल्यहरूको विघटनको एउटा प्रक्रिया सुरु भएको छ। नियोजित ढङ्गले नेपालका मौलिक संस्कृतिमाथि प्रहार गर्ने, कहिले त जाति जातिका नाममा नेपाली समाजलाई विभाजित गर्ने, क्षेत्रका नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयासहरू भए। हाम्रो पार्टी नेकपा एमाले नै हो जसले जातीय विखण्डनका प्रयासका विरुद्ध लडाईँको नेतृत्व गर्यो। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले उद्घोष गर्यौं, नेपाली समाज बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाज हो। यसलाई पहिचानका नाममा जाति जातिमा विभाजन गर्ने कुरा केमार्थ स्वीकार्य हुन सक्दैन। हिमाल पहाड तराई कोही छैन पराई भन्ने मान्यताका आधारमा हामीले नेपाली समाजको एकताको नेतृत्व गर्यौं। गलत विचारलाई पराजित गर्ने काममा हामीले सफलता हासिल गर्यौं। तर आज पनि नेपाली समाजमा जातीय विद्वेष फैलाउने प्रकारका प्रयत्नहरू भइरहेका छन्। सांस्कृतिक मूल्य मान्यताहरूलाई कमजोर पार्ने प्रयत्न भइरहेका छन्। सांस्कृतिक अतिवादका नाममा नेपाली समाजलाई फेरि द्वन्द्वतर्फ अगाडि बढाउने खालका प्रयत्नहरू भइरहेका छन्। धार्मिक अतिवादका नाममा नेपाली समाजलाई द्वन्द्वतर्फ अगाडि बढाउने प्रयत्न भइरहेका छन्। अर्कोतर्फ नेपाली समाजलाई स्वच्छन्दताका नाममा नेपाली समाजलाई अराजकतातर्फ लैजाने काम भइरहेका छन्। यस्तो अवस्थामा नेपालको स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितलाई अगाडि बढाउन सक्ने पार्टीका रूपमा नेकपा एमाले रहेको कुरालाई हामीले जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ यति बेला मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। यो मुलुकलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्न सक्ने तागत कुनै पार्टीमा छ भने त्यो नेकपा एमाले पार्टीमा मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ। जति बेला हामी सरकारको नेतृत्वमा थियौं, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, त्यति बेला हामीले नाकाबन्दीको सामना गरेर राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम गर्यौं। जति बेला हामी सरकारको नेतृत्वमा थियौं, लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्ने काम गर्यौं र एक प्रकारले भन्नुहुन्छ भने विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमध्ये नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएको थियो नेकपा एमालेको नेतृत्वको सरकार। तर जब षड्यन्त्रपूर्ण तरिकाबाट नेकपा एमालेको नेतृत्वको सरकारलाई हटाउने खालको काम भयो, त्यसपछि मुलुकमा संकटका काला बादलहरू मडारिएका छन्। आज गठबन्धनका नाममा